अमृता ठकुरी भित्री नदेखिन थुनेलो हुन्छ भने त थाहै थिएन अब पाकेको पनि छैन सुन्निएको पनि छैन अब दुध त्यसै आउँदैन अहिले मात्रै थाहा भयो मलाई पनि थाहा छ अरू गाउँकोलाई पनि थाहा भएछ अहिले त मेरो नाम चित्रबहादुर खत्री पहिला चाहिँ अब एक फेर हरु हाल्ने एक फेर सुकेको हाल्ने गरेर हिँड्थ्यो तर फिर द फ्युचरले दिएको तालिम अनुसार अहिले मिक्स घाँस अब टुक्रेर मसिनो गराएर हरियो सुकेको मिसाएर दिनमा तिन टाइम हालिन्छ आनन्द पनि आनन्द अब चार पाँच टाइम हाल्थ्यौँ पहिला सर अहिले त्यस्तो छैन The Feed the Future Innovation Lab for Livestock Systems is a project that is funded by USAID at the University of Florida. All of our efforts are geared towards improving the nutritional status and the health and the well-being of the poor. We're trying to improve animal production, processing and preservation of animal products, policies related to animal production, all because we want to improve the nutrition, the health, the incomes, and the livelihoods of the poor by sustainably intensifying livestock production in our focal countries. अब यो दुध दुएर मात्रै हुने रहन्छ घाँस हालेर मात्रै हुने रहन्छ सरसफाइ बढी हुनु पर्ने रहेछ हात नङ काट्न पर्ने रहेछ धुनु पर्ने रहेछ सफा आफू पनि सफा हुनु पर्ने रहेछ दुध पनि सफा गर्न पर्ने रहेछ थुन पोस्न पर्छ भन्ने थाहा थिएन हामीले पखाल्न पखाल्थ्यौँ त्यो थुन पोस्ने थिएनौँ अनि दबाई राख्ने थाहै थिएन हामीले त्यो दबाई राख्न सिकाउनु हो दबाई राखेका छौँ अब हामी त्यही गाईको दुध बेचेर पनि किनेर राख्छौँ क्या दबाई त अब त लगाइराख्छौँ त्यो सबैले नै त्यो गर्नुपर्छ गाउँमा पनि अहिले त नत्र अहिलेसम्म मेरो गाईको हजुरले त्यति नसिकाइदियो अहिलेसम्म मेरो गाईको चारै थुन बिग्रिसक्नुथ्यो सर्ने रहेछ नि त धेरै दिनपछि हजुरबाटै जानकारी भयो अब यसो गरेदेखि अब थुन चोभ्ने सरसफाइ हेर्ने गोठ सरसफाइ राखेँ अब किटाणु हुने रहन्छ भन्ने पनि थाहा भयो तालिम त लगभग सर धेरैभन्दा पनि धेरै ल्याइएछ कोही गोठ सुधार कोही दुध उत्पादन स्वच्छ दुध उत्पादनका तालिमहरू पनि ल्याइयो हेफर इन्टरनेसनलको तर्फबाट नै थनेलो रोगहरूको रोकथाम अनि रोकथाम रोगहरू कसरी लाग्छ अनि माटे भएको यस्तो हुन्छ भन्ने पशुमा लक्षणहरू रोगका लक्षणहरू लगभग अवस्थाहरू लगभग थाहा पाइयो सर कोही कोही